सरकारले भृगुटी मण्डप स्थित समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको छानबिन गर्ने भएको छ। बिहिबार आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमार रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताएकी हुन्। उनले गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तवरले आगो लगाइएको हुन सक्ने आशंका व्यक्त गरे। मैले त्यो जलेको देखेँ होइन, सबै नराम्रैसँग त्यहाँ काम नलाग्ने किसिमले जलिसकेको रहेछ। त्यस कारणले अब बत्तीको लाइनहरू पनि थिएन, त्यसमा इलेक्ट्रिक सर्ट भयो कि भन्दा इलेक्ट्रिक सर्ट भएको पनि होइन। तर अब कसैले इन्टेन्सनली चाहिँ नि जलाइदिएको जस्तो मलाई लाग्यो। हामी छानबिन कमिटी गठन गरेर छानबिन सबै कति के रहेछ यसको छानबिन गर्छौँ। आगलागीबाट करोडौंको क्षति भएको र आवश्यक कागजपत्र लगायतका सामग्री नष्ट भएको उनले बताइन्। आगलागीको घटनामा संलग्नलाई कारवाही गर्ने उनको भनाइ छ। बुधबार भएको आगलागीका कारण उक्त गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको थियो।